हामी प्रथम ध्यान विधिबारे चर्चा गर्दैछौं, गरिरहेका छौं। र प्रथम ध्यानमा प्रवेश गर्दा ढाडलाई सिधा, गर्दन सिधा र आँखालाई बिस्तारै बन्द राख्नु र त्यसपछि सारा ध्यान नाकमा केन्द्रित गर्नु, नाकका प्वालहरूमा केन्द्रित गर्नु। कुन नाकको प्वालबाट श्वास गइरहेको छ, कुन नाकको प्वालबाट श्वास बाहिर निस्किरहेको छ, त्यसलाई जानिराख्नु। श्वास भित्र पस्दा 1, बाहिर आउँदा 2, भित्र पस्छ 3, बाहिर आउँछ 4, एवं रीतले 10 सम्म गन्ने र त्यसपछि फेरि 1 बाट सुरु गर्ने। यसरी हामी प्रथम ध्यानको प्रथम चरणमा प्रवेश गर्छौं। र जसै जसै हाम्रो मन एकाग्रित हुँदै जान्छ, मन शान्त, पुलकित, आनन्दित हुँदै जान्छ, अनि यो अवस्था आइसकेपछि, यो अवस्था सहजै रूपमा कायम भइसकेपछि हामी प्रथम ध्यानको प्रथम चरणबाट दोस्रो चरणमा प्रवेश गर्नेछौं। र त्यो दोस्रो चरण भनेको श्वासलाई हामी काउन्ट गर्दैनौं, श्वासलाई हामी गन्दैनौं। श्वास भित्र छिर्छ, भित्र छिर्दा चिसो हावा छिरेको महसुस गर्ने, नाकको कुन कुन ठाउँमा छुँदै चिसो गर्दै भित्र पस्यो त्यसलाई अनुभूत गर्ने। र श्वास बाहिर निस्कँदा नाकको कुन प्वालबाट तातो हावा कहाँ कहाँ छोएर निस्किरहेको छ त्यसलाई अनुभूत गर्ने। यहाँ नम्बरलाई हटाइदिने यो दोस्रो चरणमा। यसको लागि हतारो गर्नु पर्दैन। 1 हप्तापछि, 2 हप्तापछि नम्बर हटाउँदा पनि हुन्छ। ध्यान एकाग्रित हुँदै गयो भने अहिले पनि हटाइदिँदा हुन्छ नम्बर गन्नुलाई। तर सुरु गर्दा नम्बरबाट नै, नम्बरलाई आलम्ब बनाएरै गर्ने हो। अतः श्वास छिर्छ, श्वास बाहिर निस्कन्छ। श्वास छिर्दा कहाँ कहाँ छोएर छिरेको छ र बाहिर निस्कँदा कहाँ कहाँ छोएर, नाकका कुन कुन भागमा या मुखमा या जुङ्गा पालिएको छ भने जुङ्गामा ठोकिएको छ छैन त्यसलाई अनुभूत गर्ने। र श्वास बाहिर आउँदा आउँदा पेटसम्म पुग्छ, नाइटोसम्म, त्यसलाई अनुभूत गर्ने। अनि श्वास फेरि भित्र छिर्दा नाइटोबाट बिस्तारै अघि बढ्दै बढ्दै फेरि नासिकाभित्र, फेरि नासिकाबाट बाहिर आउँदै आउँदै नाइटोसम्म, नाइटो नासिका, नाइटो नासिका, नाइटो नासिका। यसरी हामी ध्यानको पहिलो चरणको पहिलो स्टेपको पनि दोस्रो स्टेपमा छिरेका हुन्छौँ। र यसमा मात्र तपाईले कन्ट्रोल गर्नुपर्ने कुरा भनेको शरीर हो। शरीर हल्लिन मिल्दैन, शरीरलाई चलाउनु हुँदैन। जस्तो सुकै गाह्रो भए पनि 10 मिनेट कम्तीमा शरीरलाई नियन्त्रणमा राख्नुहोला। किनकि शरीर भाँडो जस्तो र मन त्यसभित्रको पानी जस्तो। जति भाँडो हल्लिन्छ त्यति मन हल्लिन्छ, त्यति पानी हल्लिन्छ। अतः शरीरमाथि नियन्त्रण, ज्ञान मुद्रा या चेन मुद्रा या ब्रह्माञ्जली हातलाई कुनै पनि मुद्रामा राख्न सकिन्छ
तर चलाउन भने पाइँदैन। यहाँ हामीले श्वास गनेका छैनौँ किनकि यो दोस्रो स्टेपमा छौँ। भित्र जान्छ श्वास, बाहिर आउँछ श्वास। तर यहाँ मात्र पेटसम्म ध्यान ल्याउनै पर्ने हुन्छ। श्वास भित्र जाँदा पेट बिस्तारै फुलेको अनुभूत हुन्छ। बाहिर जाँदा, श्वास बाहिर जाँदा पेट खुम्चेको अनुभूत हुन्छ। यो अनुभूति नाकमा ठोकिएका हावाको चिस्यान या तातोपन र पेटको चाल। श्वास भित्र जान्छ, पेट फुलेको अनुभूत हुन्छ। श्वास बाहिर जान्छ, पेट खुम्चेको अनुभूत हुन्छ। यही अनुभूतिलाई कायम राख्ने हो यो दोस्रो स्टेपमा। यो दोस्रो स्टेप ध्यानको र कतिपय साधकलाई यसरी ध्यानस्थ हुन गाह्रो भइरहेको छ भने, अप्ठ्यारो भइरहेको छ भने, मन निकै भाँडिरहेको छ, चञ्चल भइरहेको छ भने यसमा प्राणायाम जोड्न सकिन्छ। र त्यो प्राणायाम ध्यान अगाडि गरिने प्राणायाम जसले तपाईलाई ध्यानको अवस्थासम्म पुर्याउन खुड्किलोको काम गर्छ। त्यस्ता केही प्राणायामहरू छन्। त्यसमध्ये एउटा प्राणायाम जसलाई सूर्यवेदी प्राणायाम भनिन्छ। यो सूर्यवेदी प्राणायाम ध्यान गर्न अगाडि गर्ने हो। यदि तपाईहरुमध्ये होइन प्राणायामबाट नै सुरु गर्ने इच्छुक छ भने ठीक छ, ध्यान लागे पनि प्राणायामबाट सुरु गर्न सकिन्छ। तर जसको मन चञ्चल धेरै हुन्छ, ध्यान केन्द्रित भइरहेकै छैन, त्यस्तो गुनासो छ भने यहाँले प्राणायामबाट नै सुरु गर्ने हो। सूर्यवेदी। सूर्यवेदी यो बायाँ नाकको प्वाललाई चन्द्रनाडी, दायाँ नाकको प्वाललाई सूर्यनाडी भनिन्छ। अतः औँलालाई दुईवटा औँला यसरी ठड्याउनुस्। बुढी औँला र कान्छी साइली औँला, कान्छी र औँठी लाउने औँला, यो दुईवटा औँलाले नाकलाई कन्ट्रोलमा राख्नुस्। अब दायाँ नाकलाई खुला राख्ने, दायाँ नाकको प्वाललाई खुला राख्ने, बायाँ नाकको प्वाललाई ठिचेर राख्ने। दुवै औँला ठडिएका औँला तेस्रो नेत्रमा बिस्तारै नाकबाट, दायाँ नाकको प्वालबाट सास तान्नुस्। पूरा 1 2 3 4 5 सेकेन्डमा तान्यौ। त्यसपछि रोक्ने श्वासलाई र 5 सेकेन्ड श्वास रोक्ने। 1 2 3 4 5 श्वास रोक्ने। त्यसपछि 10 सेकेन्ड लगाएर श्वास दायाँ नाकको प्वालैबाट फाल्दिने। बिस्तारै 1 2 3 4 5 6 7 8 9 10। फेरि 5 सेकेन्ड भित्र श्वास तान्ने। 1 2 3 4 5। फेरि रोक्ने। 1 2 3 4 5 अनि फेरि फाल्ने 10 सेकेन्ड भित्र। 1 2 3 4 5 6 7 8 9 10। यसरी हामीले यो सूर्यवेदी प्राणायाममा दायाँ नाकको प्वालबाट मात्रै श्वास तान्ने र त्यसैबाट मात्रै श्वास छोड्ने। यसको प्रकारान्तरमा दायाँबाट तान्ने, बायाँबाट छोड्ने, दायाँबाट तान्ने, बायाँबाट छोड्ने अर्को प्रकारको सूर्यवेदी पनि छ। तर हामीले यहाँ प्रयोग गरेको अहिले दायाँ नाकबाटै श्वास तान्ने नासिकाबाट र बायाँ नासिकाबाट श्वास नछोडिकन दायाँबाट नै श्वास छोड्दिने। र अनुपात श्वास क्रियाको
बुझ्नुहोला 142 त्यो भनेको 5 सेकेन्डभित्र श्वास तान्यो भने तपाईले 20 सेकेन्डसम्म त्यसको 4 गुणासम्म श्वास रोक्न मिल्छ। अनि छोड्दा जति सेकेन्ड लगाएर श्वास तान्नुभयो त्यसको डबल समय लगाएर श्वास छोड्नै पर्ने हुन्छ यो विधिमा। यो विधिमा 5 सेकेन्डमा श्वास तान्यो भने 10 सेकेन्डमा श्वास छोड्ने हो। यदि 10 सेकेन्ड लगाएर बिस्तारै श्वास तानियो भने 20 सेकेन्ड लगाएर श्वासलाई छोड्ने हो। र रोक्ने अनुपात यदि तपाईले 5 सेकेन्डमा तान्नुभयो भने 5 सेकेन्ड रोके भयो, बिस्तारै क्षमता बढ्छ 10 सेकेन्ड रोके भयो, अझै बिस्तारै क्षमता बढ्छ 15 सेकेन्ड रोके भयो र फाइनल्ली 20 सेकेन्डसम्म रोक्न सकियो। यो प्राणायाम 5 देखि 10 मिनेट गर्दा तपाईको मन बिल्कुल ध्यानको लागि तयार हुन्छ। तपाईको मन ध्यानको लागि तयार हुन्छ र त्यसपछि भित्र गएको श्वास बाहिर आएको श्वास त्यसलाई बोधपूर्वक अर्को कम्तीमा 10 मिनेट हेर्ने। श्वास भित्र गइरहेको छ, नाकको कुन कुन ठाउँमा छोएर गइरहेको छ, बाहिर आइरहेको छ पेटसम्म नाइटोसम्म र पेट फुलिरहेको छ। बाहिर आउँदा पेट धस्केको हुन्छ, श्वास भित्र छिर्दा पेट फुलेको हुन्छ। यसलाई बोधपूर्वक हेरिराख्ने यो मेडिटेसनको दोस्रो चरण भयो। अनि भर्खरै मात्र हामीले प्राणायाम भर्खरै मात्र हामीले प्राणायाम जसलाई सूर्यभेदी प्राणायाम भनियो त्यो गर्यौं र यसको फाइदा अद्भुत छ। जो मान्छे साह्रै अल्छी छ, जसको बुद्धि कम चल्छ भन्ने भान छ, जो सुस्त छ, जसलाई केही गर्न मनै लाग्दैन, ती मान्छेलाई चुस्त बनाउने, त्यसको बुद्धिलाई प्रखर बनाउनको लागि सूर्यभेदी प्राणायामले रामबाणको काम गर्छ भन्ने शास्त्रीय अवधारणा छ। र साइन्टिफिकली भएको रिसर्चमा पनि सूर्यभेदी प्राणायामले मान्छेलाई बढी चनाखो एक्टिभ बनाएको भेटिएको छ। अतः यो प्राणायाम रेगुलर गर्ने हो भने, यो प्राणायाम पनि ध्यानसँग जोड्ने हो भने तपाईको आलसीपन भाग्छ, तपाईको मस्तिष्कको बौद्धिक क्षमता उजागर गर्न पनि मद्दत गर्छ। अतः यो प्राणायाम त्यसपछि दोस्रो चरणको ध्यान हामीले जोडेका छौं। र यहाँ एउटा कुरा भने ध्यान नै दिनुपर्छ हामीले कि ब्लड प्रेसर भएको मान्छेले श्वास रोक्न पाइँदैन, मुटुको रोगीले श्वास रोक्न हुँदैन, छारे रोगीले श्वास रोक्नु हुँदैन, अन्यथा समस्या पर्न सक्छ। अतः प्राणायाममा श्वास त रोक्ने नै हो, तर यदि यी रोगहरू छन् भने श्वास चाहिँ नरोकिकन गर्ने हो। पुनः एकपल्ट जाँदै रिक्याप गर्छु। हामीले दोस्रो चरणको ध्यानको दोस्रो चरणमा आएका छौं, जसमा श्वास आएको गएको काउन्ट गर्दैनौं। पहिलो चरणमा नम्बरलाई गन्छौं, दोस्रो चरणमा नम्बर गनिँदैन, श्वास छिर्छ र श्वास बाहिर आउँछ। बाहिर आउँदा नाइटोसम्म आएको अनुभूत गर्ने, भित्र जाँदा नाकको कुन प्वालबाट श्वास पसिरहेको भनेर अनुभूत गर्ने। यो नाकदेखि नाइटोसम्म, नाइटोदेखि नाकसम्मको प्यासेजमा ध्यान आरोह अवरोह, आरोह अवरोह, आरोह अवरोह। 10 मिनटको यो ध्यान, 15 मिनटको यो ध्यान या 20 मिनटको यो ध्यान सुरुमा गर्न सकिन्छ र यसको म्याक्सिमम टाइम 2 घण्टा, मिनिमम कम्तीमा समय 10 मिनटबाट सुरु गर्नुस्। बिहान उठ्न साथ र बेलुका सुत्न अगाडि। यदि दिउँसो खाना खाएर 2 घण्टा पछि ध्यान गर्ने मानसिकता जाग्यो भने भोजनको 2 घण्टा पछि पनि
गर्न सकिन्छ। यहाँहरू सबैको कल्याण होस्, सदा सर्वदा कल्याण जारी नै रहोस्। जय हो।